अब पहिलो कुरा त संयुक्त राष्ट्रसङ्घको महासचिवको भिजिट नेपाल जस्तो देश जो जलवायु परिवर्तनको जोखिमबाट आक्रान्त छ र एउटा मात्रै जोखिम नभएर बहुप्रकोपीय जोखिमबाट आक्रान्त भएको देशमा उहाँको भिजिट हुनु र यो भिजिट कुन अवस्थामा हुनु भने संयुक्त राष्ट्रसङ्घको अब खास गरेर यो कपको तयारी भइराखेको सन्दर्भमा नेपालले आफ्नो एजेन्डा कपमा COP28 जुन दुबईमा हुँदैछ त्यसमा त्यो एजेन्डा तयारी गरिराखेको अवस्थामा उहाँको भिजिट नेपालमा हुँदाखेरि यसले के मेसेज दिन्छ भनेपछि पहिलो कुरा उहाँले नेपाल छान्नुमा जलवायु परिवर्तनको असर नेपालमा छ भन्ने कुराको चाहिँ स्पष्ट सन्देश एउटा दिन्छ। दोस्रो सन्देश भोलिको दिनमा आउला तर जलवायु वित्त जुन नेपालले लामो समयदेखि उठाइराखेको छ र जुन अब राष्ट्रिय अनुकूलन योजनामा पनि नियरली 50 बिलियन अमेरिकी डलर बराबरको वित्त नेपाललाई चाहिँ आवश्यक छ भनेर हामीले संयुक्त राष्ट्रसङ्घमा बुझाएको जुन हाम्रो योजना छ त्यो र हामीले इमिसनमा हाम्रो ठुलो भूमिका छैन तर हामी पीडित चाहिँ छौँ भन्ने किसिमले हामीले अब एनडिसी पनि बुझाएका छौँ अर्थात् नेसनली डिटर्मिनेन्ट कन्ट्रिब्युसन भनेर यो भनेको हाम्रो प्रतिबद्धता हामी कुन कुन क्षेत्रमा अहिले भएकै इमिसनलाई पनि जिरोमा लैजान्छौँ भन्ने किसिमको पनि हाम्रो प्रतिबद्धता पत्र पनि संयुक्त राष्ट्रमा गएको छ। यो सन्दर्भमा उहाँको भिजिटले एउटा जलवायु वित्तमा नेपाललाई प्राथमिकतामा राख्न सहयोग पुर्याउन सक्छ त्यसको लागि अब नेपालले पनि आफ्ना एजेन्डाहरू हाम्रो यो आवश्यकता छ हामीसँग यो फाइनेन्सियल ग्याप छ र हामी यो काम गर्न चाहन्छौँ जलवायु परिवर्तनको असरलाई कम गर्नको लागि भनेर जस्तो हिमाली तालको विस्फोटनको सन्दर्भ जो छ यो ग्लोबको कुराहरू अनि हिमाल चाहिँ कहाँ छ भने हाम्रो सिरानमा छ र लाखौँ करोडौँ मान्छेहरू चाहिँ त्यो सिरान तल तल्लो तटीय क्षेत्रमा बसेका छन् र कुनै पनि बेला यो हिमाली ताल विस्फोटनको खतरा नेपालले जहिले पनि चाहिँ हुनसक्छ नेपालमा जहिले पनि हुनसक्छ त्यो सन्दर्भमा अब यसलाई बचाउनुको लागि यसलाई मिटिगेट गर्ने एउटा पाटो होला तुरुन्तै अहिलेकै किसिमले अल्पीकरणीय योजनाहरू एउटा हुनसक्ला भनेपछि लामो समयको लागि अर्थात् दिगो विकासको सन्दर्भमा अनुकूलनका योजनालाई पनि अगाडि लैजानुपर्ने कुरा अर्को हुनसक्ला भनेपछि कुनै रोक्नै नसक्ने जुन हानि नोक्सानीको विषयवस्तु छ जुन हानि नोक्सानीको वित्तको कुरा पनि छ र त्यसमा उहाँ आउँदै गर्दाखेरिको अवस्थामा तिनवटा ठुल्ठुला घटनाहरू जलवायुजन्य घटनाहरू नेपालमा घटेको एउटा उच्च हिमाली क्षेत्रको यसपालि भएको बाढी जुन मस्ताङमा भएको बाढी छ र यो पूर्व चाहिँ मनाङमा भएको जुन बाढी छ र त्यही बेला हाम्रो मेलम्चीमा भएको र सुदूरपश्चिममा भएको बाढी छ यी सम्पूर्ण चाहिँ घटना परिघटनाहरू र हाम्रो यस यो विगत 4-5 वर्षमा चाहिँ धेरैजसो हिम पहिरोले पारेको हानि नोक्सानी यी समग्रतालाई हामीले उठाउन सक्यौँ र यी समग्रतालाई चाहिँ हामीले समस्याको रूपमा मात्रै नभएर समाधानको उपायको स्वरूपमा पनि नेपाल सरकारले उठाउन सक्यो भनेपछि लामो समयदेखि अड्किराखेको जलवायु वित्तको जुन एजेन्डा छ त्यो फुक्न सक्छ। नम्बर एक हानि नोक्सानीको मुद्दामा यसपालि कस्तो हुन्छ हानि नोक्सानी कोष भनेर धेरै स्पष्ट त भएको छैन तर हानि नोक्सानीको कोषको अन्तर्राष्ट्रिय स्तरमै कस्तो खालको हुनुपर्छ भनेर उहाँले नेपाललाई केस बनाएर नेपाललाई सोकेस गरेर अन्तर्राष्ट्रिय लेभलमा उठाउन सक्नुहुन्छ त्यो अर्को पाटो। तेस्रो पाटोमा अनुकूलनको सन्दर्भमा पनि उहाँले जुन क्षेत्र छान्नु भएको छ जलवायु परिवर्तन हिमाली क्षेत्र एकदम आक्रान्त छ हिमालको हिउँ पग्लिराखेको अवस्था छ भनेपछि हिउँ पग्लिनु भनेको चाहिँ हाम्रो वाटर पानीको चाहिँ जुन स्रोत हो त्यसमा धक्का पुग्नु हो त्यो धक्का पुग्ने ठाउँबाट पनि त्यसलाई पनि उहाँले अन्तर्राष्ट्रिय लेभलमा सोकेस गर्न सक्नुहुन्छ। यी समग्रतामा हेर्ने हो भनेपछि यो भ्रमणलाई चाहिँ हामीले उपलब्धिमा चाहिँ परिवर्तन गर्न चाहिँ सक्नुपर्छ। अब समग्र के हो भने हामी नेपाल धेरै केही वर्षदेखि G77 र चाइनाको अलायन्समा पनि आबद्ध छ र पर्वतीय देशहरूको जुन सञ्जाल छ त्यसमा पनि आबद्ध छ र पर्वतीय मुद्दालाई चाहिँ प्रत्येक वर्ष नेपालले उठाइराखेको अवस्था पनि हो र लास्ट विगतका दुईवटा यो जलवायु सम्मेलनमा नेपालको क्रायोस्फियर भनेर जुन हिउँ पग्लिने जुन सन्दर्भ छ त्यो विषयलाई पनि
उठान भएको र त्यसलाई चाहिँ संयुक्त राष्ट्रसङ्घको एजेन्डाको रूपमा पनि आएको सन्दर्भमा अब यो भ्रमण एक हिसाबले त्यो अलायन्स क्रिएट गर्नको लागि र खास गरेर माउन्टेन र पर्वतीय देशहरूको नेपाल मात्रै नभएर मैले अघि भने नेपाल मात्रै नभएर नेपाललाई सोकेस गरेर नेपाल जस्तै 136 देशहरूको अलायन्सलाई पनि अहिलेको भिजिटले फाइदा पुग्न सक्छ किनभने यो केस बन्न सक्छ नेपाल एकदमै जलवायुको हिसाबले जोखिममा छ र नेपाल जस्तै अन्य धेरै देश पनि यस्तै प्रकृतिको हुनाले त्यहाँ पनि जलवायुको जोखिम छ भनेर डेभलपिङ कन्ट्रीले उठाइराखेको जुन 100 बिलियन जो 100 बिलियन अमेरिकी डलर 2020 हामी जस्तो देशमा परिचालन हुने भन्ने कुरा छ र जसले चाहिँ ठुलो गति पाएको छैन त्यो गति पाउनमा पनि यसले भूमिका खेल्छ जस्तो चाहिँ मलाई लाग्छ र अर्को महत्त्वपूर्ण विषय भनेको यसपालि हुने जुन अलि भनौँ न यो नेगोसिएसनमा थोरै चाहिँ गर्मागर्मी हुने विषय भनेको जुन यो हानि नोक्सानी वित्तको संरचनाको कुरा छ र हानि नोक्सानीको वित्त जुन इजिप्टमा पोहोर साल गत सम्मेलनमा जसरी एक खालको एग्रिमेन्ट भएको छ त्यसलाई कसरी अगाडि बढाउने भन्ने अहिले पनि स्पष्ट छैन त्यो स्पष्ट गराउनलाई पनि यसले मद्दत गर्छ जस्तो लाग्छ अब त्यो सन्दर्भमा भने नेपालले आफ्नो पोजिसन तयार गर्दैछ अहिले हामी संयुक्त राष्ट्रसँगमा के उठाउने यसपालि दुबईमा भनेर त्यो हाम्रो आफ्नो नेपालको पोजिसन पेपर पनि तयार भइसकेको अवस्था र तयार भइसकेकै अवस्थामा चाहिँ उहाँको भ्रमण हुँदाखेरि अवश्य पनि वन तथा वातावरण मन्त्रालय र खास गरेर प्रधानमन्त्री जुन अब यो क्लाइमेट काउन्सिलको चेयर पनि हुनुहुन्छ उहाँले यो विषयलाई अझ तदारुकताको साथ उठाइदिनुभयो र नेपालको एजेन्डामा चाहिँ अलिकता उहाँको ध्यान आकर्षण गराउन सक्नुभयो भने त्यसले नेपाललाई मात्रै नभएर नेपाल जस्ता थुप्रै देशहरूलाई र G77 र चाइनाको अलायन्सलाई पनि फाइदा पुग्छ।